बाबा जति जे भने ठिक छ भाइ नानी बाबु हो ठिक छ जायज छ भन्दा अब के भयो अन्तिममा उहाँले बिचारी लडे एक महिना लकडाउनकै बिचमा के हो उहाँलाई अरूले के भने कि उहाँ त्यस्तो व्यक्तित्व त मलाई लागेकै थिएन त्यो लक हान्नु भएछ क्या अनि फेरि खुल्ला उहाँले फेरि पेजमा आउनु भएछ अनि त्यहाँबाट उहाँसँग चाहिँ फेरि हुँदैछ बेला बेला त्यो फाकठेकमा गर्ने भएको भोट जस्तोले घोचाघोच गर्दा अघि भने नि पा फक्तुङ्दो युमा फक्तुङ्दो पुगिने फेसबुकमा टेकटेक टुक्टु हुन्छ यसमा आसु नराखिकन मैले यो स्टेजबाट मैले अनुरोध गरेँ यति नै राखेँ मेरो कुरा हस् त नोगेन सेवाहरू आयोजकसँग मैले माफी पनि मागेँ सेवाहरू खालको फ्याक्चुअल कुरा अथवा त्यो रासनल कुराहरू त बुझ्ने नै भएन तर त्योभन्दा अरूले पनि बहस गरिराखेको हुन्छ कि मान्छे पञ्चतत्त्वले बन्यो अरे यो कुरा सरासर गलत कहिल्यै पनि प्रमाणित नभएको कुरा हो पछि विज्ञानले जब एक्सपेरिमेन्ट गर्यो लुइस पास्चरले त्यसपछि यो होइन भने प्रमाणित भइसकेको छ त्यसैले पञ्चतत्त्वले मान्छे बन्यो भनेर यो मन्दम परम विज्ञानमा लेख्नु जरुरी थिएन एकचोटि छलफल हुनु पर्थ्यो भन्ने चाहिँ एउटा पोइन्टमा मलाई लाग्छ यो खालको बहसहरू हामीमा हुनुपर्छ र मलाई अन्तिममा के लाग्छ भने म 2 मिनेटमा सघाउँछु यो मुन्डम चाहिँ हाम्रो याक्थुङ जातिले निर्माण गरेको यो हाम्रो एउटा बोल्ड भ्यू चाहिँ कलेक्टिभ रूपमा आएको एउटा ज्ञान सोर्स अफ नलेजको एउटा कलेक्सन हो यसैले सम्मान गर्नुपर्छ योभन्दा सबला उन्थामा उठ्नुगम्बा उतरेन पुण्या गालेगन स्वामी हामीले थाम्ने सिसागन मेची मङ्ग्याम्बको जुगु मङ्ग्याम्बको केरेको आशीर्वाद नम्बाइदि कोखा कोरोनामी दोरानाले आपसान दोरानार मिखे गालेगन तुमो मेंगे आयाम मेंबे ओया तुसा बोलबो आम उतले तुमो ये आशीर्वाद है कोरोना बन्द चैत 10 देखि बन्द 5 महिना सह भयो तर 12 घण्टा कहिले 14 घण्टा एकछिन मुखले पाउँथो ठिकली मुख हाम्रै सबला सबै हो त्यो त्यसले मात्रै हुँदैन शिक्षा दिङका मे तरो केन्ता समेदुङ दिङ मेरा चपरे शरीर के जौं को वर्णन हुन्छ त्यो कसरी जन्मिन्छ त्यो थाहा पाउनु पर्छ मैले प्रकृति र संस्कृतिको अध्यक्ष अमेरिकामा पीएचडी गरेको लाडु आएको थियो यो त धेरै जान्ने रहेछ करेला के रुकबल थाहा भएको थियो मलाई थाहा छैन अघि त्यो त्यसको पीएचडी त हजार पीएचडी हामी सुनिसक्दैन तपाईँ प्रकृति संस्कृतिबाट पीएचडी गर्ने होइन हजुर यो हावाको जन्म कसरी हुन्छ अलिकति मलाई सुनाउँछ मलाई इच्छिङ आउँदैन भने कलकत्तामा एउटासँग परिचय भयो परिचय हुँदा 18 डिग्री 7 पीएचडी गरे मभन्दा 1 वर्ष कान्छे हो हामी त बल्ल बल्ल एउटा पीएचडी गरेका छौँ तपाईँ साथबाट एउटा कुरा सोध्छु न भने यो आगो कसरी जन्मिन्छ भने क्या अनि हेन चाका डुङ्गा नुमेन आगेको मे छ्वाक छ भन्ने मुखको बाठा मात्रै होइन कर्मको बाठा भनेर जस्तो कर्म त्यो अनुसारको धर्म हुन्छ जस्तो ध्यान त्यस्तो ज्ञान जस्तो शिक्षा जस्तो दीक्षा त्यस्तो शिक्षा जस्तो शास्त्र त्यस्तो अस्त्र जस्तो कर्म त्यस्तो धर्म गरेर बस्यौँ भने यो समाज सुतिरहेको समाज नेपालको चाहिँ उहाँको शब्दमा जम्बूद्वीप उत्तराखण्ड कैरात देशे भनिएको छ केरेकोती केरेकोमा कैलासबाट शब्द सूत्रबाट सुरु भएको कैलाशमा हाम्रो यो मनातेम एउटा फैलेको एकिङमा नपाई अरू कोही अहिलेसम्म बसिया छैन त्यहाँबाट कैलाशबाट फैलेका कैलासो भनेको त्यो त लासोको बेग्लै वर्णन छ क्या फाइसो आवेगता आश्चर्य सयम आश्चर्य वंशवालीमा आइसक्यो यो तमाम कुराहरू मानव शास्त्र मानव सभ्यता शास्त्र विश्व भाषा शास्त्र विश्व लिपि शास्त्र विश्वको भूगोल विश्वको खगोल विश्वको राजनीति इतिहास विश्वको धार्मिक इतिहास सबै अध्ययन गरेर बसौँ म तयारी सेवा गर्नु जानेको निम्ति म कसैसँग रिस छैन अस्ति पनि मेरो विषय
गरी यो परम विज्ञानले उहाँले भन्नु खोज्नु भएको चाहिँ यो अलिकति नेचुरल साइन्स अथवा प्योर साइन्स अथवा प्राकृतिक विज्ञान अथवा अलिक बढी यो भौतिक विज्ञानसँग सम्बन्धित कुराको बारेमा चाहिँ मुन्दुम हो भन्नु खोज्नु भएको होला कि जस्तो लाग्छ। अनि त यस्तो मुन्दुमले विज्ञान भन्ने कुरा कसरी सुरु भयो भन्ने बारेमा धेरै विद्वतहरूले मुन्दुम वास्तवमा एउटा विज्ञान पनि हो, साइन्स पनि हो भनेर धेरैले भन्दै आउनुभएको छ। छोटा छोटा लेख रचनाहरूमा त्यसको बारेमा दाबीहरू प्रस्तुत गर्नुभएको छ। विशेष गरी त्यो दाबी चाहिँ मुन्दुमको त्यो एउटा शब्दहरूलाई हेरेर र कसैले मुन्दुममा प्रयुक्त हुने चिजबिजहरूलाई हेरेर र कोही चाहिँ यो मुन्दुमलाई एउटा जीवन दर्शन मानेर जीवनयापन गर्ने समुदायले आफूले जीवन बाँच्ने क्रममा चाहिँ प्रयोग गर्ने अथवा अपनाउने कुनै प्राविधिक कुराहरूले लिएर मुन्दुम विज्ञान हो भनेर चाहिँ भन्दै आएको छ। आजसम्म मुन्दुम विज्ञान हो भनेर विशेष गरी मुन्दुमले आफ्नो ज्ञान स्रोत मान्नेहरू धेरैले सिङ्गै किताब नै लेखेको र मुन्दुम विज्ञान हो भनेर विशेष गरी जर्नल आर्टिकलहरू लेखिएको अलिक कमै मात्र पाइन्छ। योभन्दा अगाडि मुन्दुम विज्ञान हो भन्ने हिसाबले चाहिँ एक हिसाबले हाम्रो किराँत समुदायभित्र पर्ने एकजना जय शिवाहाङ राई भन्ने जो उहाँ भोजपुरको हुनुहुन्छ र उहाँ ललितपुरतिर हुनुहुन्छ, उहाँले किराँत मुन्दुमभित्रको विज्ञान भन्ने बारेमा एउटा किताब लेख्नु भएको छ। हामीले यो परम विज्ञान मुन्दुम विज्ञान भन्ने बारेमा अलिकति साहित्यिक अलिकति लिटरेचर रिभ्यूको हिसाबले हेर्दा देखिन्छ। जय शिवाहाङ राईले त्यो मुन्दुमभित्रको ज्ञानको कुरा गर्दाखेरि उहाँले विशेष गरी मुन्दुमभित्र अथवा मुन्दुममा भएको ज्ञानले प्रयोग गरेर मुन्दुमले मान्ने आदिवासीहरूले कसरी मुन्दुमभित्रको ज्ञानमा विशेष गरी औषधि ज्ञान र एउटा खाद्य पदार्थ बनाउने ज्ञानको बारेमा चाहिँ अलिक बढी चर्चा गर्नुभएको छ। सँगसँगै त्योभित्र चाहिँ त्यो मुन्दुमको एउटा अर्थ विज्ञानको बारेमा पनि केही कुराहरू गर्नुभएको छ। त्यस पछाडि मुन्दुम विज्ञान हो भनेर धेरैले गफ गरे पनि एउटा लिखित रूपमा मुन्दुम कसरी विज्ञान हो भन्ने बारेमा चाहिँ एउटा किताबको रूपमा चाहिँ हाम्रा मित्र थाङसाङ लाउतीजीले यो किताब ल्याउनु भएको छ। त्यसैले अघि पनि आयो किराँत समुदायभित्रको सबैले आफूले किराँत भन्नुहुन्छ हुन्न र अब भन्नेहरूको लागि विशेष गरी लिम्बू राई जसले मुन्दुमलाई आफ्नो जीवन दर्शन मान्छ त्यो भित्रको मलाई लाग्छ यो दोस्रो कृति हो। जय शिवाङले पहिल्यै मुन्दुमभित्रको विज्ञान भनेर किताब लेख्नु भएको छ र विशेष गरी यो लिम्बू समुदायभित्रबाट आएको चाहिँ यो दोस्रो कृति हो जस्तो लाग्छ। अब मुन्दुमले विज्ञान भन्ने बारेमा पनि विशेष गरी यो किताबमा मुन्दुम विज्ञान हो कि होइन भन्ने बारेमा उहाँले अलिकति अरू भन्दाखेरि पनि मुन्दुममा प्रयुक्त हुने शब्दहरूमा विशेष गरी मुन्दुममा आउने पात्रहरूलाई आधार मानेर मुन्दुम विज्ञान हो कि भन्ने बारेमा उहाँले उत्खनन गर्न कोसिस गर्नुभएको छ। त्यसमा पनि त्यो मुन्दुमको चाहिँ अब कुन खालको मुन्दुमहरू बढी प्रयोग गरियो भन्दा स्वाभाविक अहिले बहसहरू हुँदाखेरि देख्नुहुन्छ हाम्रो समुदायमा झन्डै दुई लाइनको धर्मको कुराहरू हुन्छ, दुई लाइनको झन्डै दर्शनको कुराहरू हुन्छ। त्यसमा पनि यो थाङसाङ लाउतीजीले प्रयोग गर्नुभएको हेर्नुभएको आधार चाहिँ महागुरु फाल्गु नन्दले व्याख्या गर्नु खोज्नुभएको उहाँले के भनौँ पुनर्निर्माण सच्याउनु भएको अथवा उहाँले स्थापित गर्नुभएको केही कुराहरू नै आयो। यसमा अब मुन्दुमले एउटा विज्ञान भनेपछि यो एउटा सोसल साइन्स हो, समाज विज्ञान हो भने त्यो समाज विज्ञानलाई स्थापित गर्ने प्रमाणित गर्ने निश्चित आधारहरू हुन्छन्। त्यसलाई सामाजिक तथ्यहरूले सांस्कारिक र संस्कार अथवा सांस्कृतिक तथ्यहरूले चाहिँ त्यसलाई प्रमाणित गर्नुपर्ने हुन्छ र त्यो हिसाबले त्यो चाहिँ समाज विज्ञानहरू प्रमाणित हुन्छ। यो भौतिक विज्ञान अथवा प्राकृतिक विज्ञान हो भने त्यसलाई त्यही अनुसारले एउटा प्रयोगशालाबाट एउटा प्रमाणित गर्नुपर्ने कुराहरू गर्न योग्य विश्वास गरिने कुराहरू हुन्छ जस्तो लाग्छ एउटा। अर्को एउटा एकाडेमिक हिसाबले अबको संसारमा तपाईँ एक ठाउँमा उभिएर मनमा जे लाग्यो त्यही कुरा लेख्दै कुजुङमा सावाइलाङ सामेन्छा तुतु तुम्याङ याग्ला सुवाङमा नाली थाङबेन सिसामेन्छि कना तरे युगना अगिङबा थिम्बेदाङबा तुम तरेबा अनि नेबो दाङबानु चारि के बम्बा पानी कुसिङ मिटी अनि पाठक आदमी बल्ले एदन वही सुमा तरेवासी अंगा गोविंद अंगु मुंजी के ये छासान
Eda ani na yakthung sak pni ba yakthung yapsang anga sewa tondu peli tondu sewa ain sekai ani yakthung baran bundum habek saktim ha moebek ila moebek me itan ani hansang lauti ke orku timun चाहिँ नेवारन ले ज्या अनि मुदुमी सातु anga cari ani wa dewa panguksu अबेल अरे ani samyak satim le panha samyak le panha sapsok le panha maban haren ज्या ale sumangwa ज्या awatum ani hommogum jomogum samogum ज्या waban ya khango ani chumile sari yamba Togiang yari le saptama yamu thangsang lautire yamu yong bandung thi yurro tang bangga kusing ni tunga panyu ko angga mundum le pana cari milan angga samba yang men hedang me yang men eun cari mundum ke ngapi yang men tar ani wa kimba ni suga pan kere kimba cai Abella cumdeng hangga pakle kunci sikle melok koi dega kongi kedang burung ne belle abella asik ko abella cari ani wata angga hekdam da govinda benna ani Allah ani mundum le pana pamele ani mundum ha medong nen thenkere ani kusing lati thigong yo na चिजा मुंडु बामे दंग नंदी अरे अने तुम तोरे बेले कुछ मी तुम ले वैसु मा पातु ले देने पुना युसी सरी म एकोर माति भाषा हाम्रो आदिवासीको सारे नङ मासुसँग मिल्ने हाम्रो पाठकजी बस्नु भएको छ कर्मगति दिजु बरु अप्ठ्यारो हुन्छ म त आफ्नै बुद्धि थालेछु अनि अर्को हाम्रो महर्जनजी हुनुहुन्छ पाटनको पुरानो दासी साथी उहाँ चाहिँ यो मचिन्द्रनाथको बारेमा खोज अनुसन्धानकर्ता साथी हुनुहुन्छ त्यसै गरी अर्को एकजना राई साथी हुनुहुन्छ उहाँ पनि यही विषयमा खोज अनुसन्धान गर्ने म चाहिँ कहिले कहिले आफ्नो भाषा आफै बोल्नुपर्छ भने अझै उत्साहित हुने खालको कि झन्डै एकहोरो गएछु 3 जना साथीहरू सरी है मैले सम्बोधन गरेँ मेरो भाषामा अब मुन्दुमको सवालमा कुरा गर्दाखेरि हाम्रो थुङथुङका मुन्दुमहरू अलिक फरक छन् तथापि हाम्रो याक्थुङको समाजमा के चाहिँ राम्रो कुरा हो भने सायद 10 लिमन 17 थुङको सवालमा होला त्यति बेलाका हाम्रो पूर्वज पुर्खाहरूले 10 लिमन 17 थुङको रीतिथिति संसार चल्नुपर्छ भने जुन आइडियोलोजी बनायो होला त्यसले तपाईँहरूले बन्देजमा तपाईँ हामीले एकै ठाउँ राखेको होला भन्ने मेरो बुझाइ भन्छ तपाईँ हाम्रो मुन्दुमहरू फरक छ सामसाबा मुन्दुम फरक छ खाउमा मुन्दुम छ फरक छ कर्मकाण्डीय अनुष्ठानहरू फरक छ यो अलिक पहिलाको कुरा गर्दैछु तथापि हामीहरू भिन्न भएनौँ र हुँदैनौँ बोलिनु हुँदैन भन्ने मेरो दृढ विश्वास हो पछिल्लो चरणमा अलिकति कहाँदेखि अलिकति फरक आयो भने महावीर फाल्गुनन्तले जुन नयाँ अलिक किसिमको सुधारवादी भनेर हामीले उहाँलाई सम्मानित हिसाबले छलफलबाट निर्धारण गरेको शब्द उहाँले सुधार गर्दाखेरि केही कुराहरू तलमाथि भएको यथार्थ हो त्यसको सवालमा हाम्रो चन्द्रकुमारजी डाक्टर साहब जानुभयो उहाँ र हामी 10-11 वर्ष किराँतदेखि चुम्रुङ्गो खानसँग ठुलो छलफल भएको हो तर विभिन्न कारणले गर्दा पनि हामी एक हुनु नसकेको कुरा यथार्थ कुराले हामीले ढाट्नु हुँदैन उहाँलाई थाहा छ हामीले थाहा छ र 57 सालको त्योमा हामी गएर यसरी जाने एउटा सेक्टरको रूपमा भएर जाने सबैभन्दा पहिला चाहिँ मुन्धुम परम विज्ञान भन्ने लिएर आउनु हुने लेखक मित्र थाङसाङ लाउती महामूर्ख जो हुनुहुन्छ म उहाँलाई बधाई भन्न चाहन्छु र म शुभकामना दिन चाहन्छु उहाँको नामको बारेमा धेरै छलफलहरू कुराहरू चल्यो म उहाँ धेरै युवा हुँदादेखि नै हामी राजनीतिक सहयात्री हौँ मलाई सुरुमा चाहिँ अचम्म लाग्थ्यो थाङसाङ लाउती भनेर राजनीतिक रूपमा हिँड्नुहुन्थ्यो तर बीचमा कविता र गजल भन्नु पर्दा चाहिँ महामूर्ख जोडेर प्रस्तुत हुनुहुन्थ्यो त्यसैले यो नयाँ होइन उहाँको यो पनि अब छलफल गर्दै जाउँला अहिले म यति मात्रै भन्न चाहन्छु र दोस्रो याक्थुङ लेखक सङ्घ आयोजक हुनुहुन्छ
यो याकथुङ लेखक सङ्घ गठन नभएको भए सायद यस्तो बहसहरू हुने थिएन होला। यसरी हामी पनि आएर बोल्न पाइन्न थियो होला लेखक साहित्यकारहरूको बिचमा। यो याकथुङ लेखक सङ्घलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज प्रमुख अतिथि बिल्कुलै फरक समुदायबाट हामी पाएका छौँ। यसो हेर्दाखेरि पनि 10-12 जनाको बिचमा उहाँ छुट्टै, तर सोचाइले उहाँको ज्ञान प्रणाली जो छ, ज्ञानको कुरा छ, हामीसँग मिल्दो भएको हुनाले, एक खालको जुन ठाउँमा हुनुहुन्छ त्यहाँ विद्रोह गर्नुभएको हुनाले जाति समुदाय एक ठाउँमा छ र वैचारिकी हिसाबमा हामी एक ठाउँमा छौँ। म यो कुरा राख्न चाहन्छु। र म एउटै मात्रै प्रसङ्ग के जोड्छु भने हरेक युगमा कोही न कोही चाहिँ केही आँट गरेका, केही जोसिला, केही सत्य चाहिँ जस्तो सुकै बेलामा पनि बोल्ने मान्छे जन्मिँदो रहेछ, जन्मिँदै जान्छ अरे क्या। यसको मतलब यो ओली जस्तो चाहिँ होइन। यो आँट, यो ओलीको आँट चाहिँ त्यसलाई चाहिँ आँटिलो भनिँदैन। आफूलाई चाहिँ तानासा भन्नु खोजिया छन्, तर यिनी चाहिँ यस्तो तानासा हुन्, यिनी कमेडियन तानासा हुन् क्या। अर्थात् कोही कलाकारले म चाहिँ ठुलो डाकु हो भनेर अभिनय गरे जस्तो मात्रै हो, त्यो खालको आँट भन्नु खोजेको होइन। एउटा इतिहासको त्यो आँट जसले सत्ताका त्यस्ता पुराना मक्किसकेका व्यवस्थाहरू प्रहार गर्नको लागि ऊ झुक्दैन के। त्यो प्रहार गर्नको लागि ऊ लेख्नमा आफ्नो हात काम्दैन के। उसको बोल्छ, लड्छ, सङ्घर्ष मात्रै गर्दैन कि उसले त्यसको लागि नयाँ आयामहरू पनि, विकल्पहरू पनि दिन्छ क्या। हो त्यो आँटिलो। त्यस्तो आँट भएको मान्छेहरू पनि युगमा जन्मिँदै जान्छन् अरे। तर थाहा छ यहाँलाई, त्यस्तो व्यक्तिहरूलाई चाहिँ इतिहासदेखि नै सत्ताले मान्दैन, समाजले स्वीकार गर्दैन। उसले लेख्नु त लेख्यो, बोल्नु त बोल्यो, तर तत्कालीन समाजले त्यसलाई स्वीकार गर्दैन, सत्ताले स्वीकार गर्दैन। त्यस्ता महान व्यक्तिहरू, बुद्धकै कुरा गरौँ, मार्क्सकै कुरा गरौँ, अब यहाँ वैज्ञानिकहरू धेरैको कुरा आयो, ग्यालिलियोको कुरा गरौँ, ब्रुनोको कुरा गरौँ, सुकरातको कुरा गरौँ, प्लेटोको कुरा गरौँ, यी तमाम मान्छेहरू आफ्नो युगमा, आफ्नो समयमा बडो अराजक मान्छेहरू, अटेरी मान्छेहरू। उनलाई हो रहेछ है भाइ, आफ्नो युगमा, आफ्नो समयकालमा चाहिँ एक नम्बर त फटा भनेर गरिन्थ्यो कि। तर कालान्तरमा अहिले आएर चाहिँ त्यही मान्छे, उसको युगमा जो फटा थियो, अटेरी थियो, बदमास भनेर भनियो, उसलाई जेल हालियो, अनेक गरियो, त्यही मान्छे चाहिँ कालान्तरमा मूलधार भनेर उयो गर्न सकिन्छ। के को दुःख? कागजको दुःख मात्रै। त्यसो भएको हुनाले मेरो सुझाव यति मात्रै छ, शुभकामना यति मात्रै छ। माइकमा आवाज छैन, माइक छोडेको छैन, बानी हो नि त। त्यसो भएको हुनाले आफ्नो समयमा कसैलाई खुसी बनाउन त्यो ठुलो कुरा भएन। एउटा हिम्मत, एउटा साहसका साथ जसले कलम चलायो, जसले सत्तामाथि प्रहार गर्यो, जसले सत्तामाथि प्रश्न के अरे बर्सायो, प्रश्नको भारीले किचायो, जसले त्यसले भविष्यमा के हो। त्यसो भएको हुनाले अब मैले यो किताब त आजै मात्रै देख्या हो। मेरो शुभकामना के छ भने हाम्रो समुदायले, हाम्रो समुदायभित्र त्यस्तो किताब बनोस्, त्यो किसिमको हाम्रो थाङसाङ लाउतीजीको बुक मार्फत उहाँको इमेज बन्न सफलोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। सेवा। हाम्रो यो सम्बन्धित मुन्दुमसँग सम्बन्धित
मुन्धुमलाई हामीले जीवन दर्शनको एउटा मुख्य आधार हो भनेर बुझ्दछौँ र यसलाई आधार मानेर र यसलाई के भन्छ यसमाथि विभिन्न पाटोबाट यसलाई व्याख्या गर्ने विवेचना गर्ने र यसको महत्त्व र अर्थ धारणाहरू समाजमा प्रस्तुत गर्ने र त्यसरी समाजमा प्रस्तुत गरेपछि समाजले एउटा मार्गदर्शन पाउने, समाजले एउटा व्याख्या पाउने, समाजले एउटा अर्थ पाउने अवस्था चाहिँ अहिले पछिल्लो समयमा भइरहेको कुरो हामीले पाउँछौँ। र अघि पनि हाम्रो व्याख्या विवेचनाहरू भयो। यो व्याख्या विवेचनाहरूले गर्दाखेरि हाम्रो यो मुन्धुमलाई अझ समृद्ध र अझ व्याख्यापूर्ण बनाउने अवस्था र बनिरहेको अवस्था छ। यो हाम्रो लागि एकदमै सुखद कुरो हो भन्ने मलाई लाग्छ र यस्तो प्राज्ञिक क्षेत्रमा लाग्नुहुने तमाम मित्रहरूलाई हैन म धेरै धेरै प्रशंसा गर्न चाहन्छु र उहाँहरूको योगदानको कदर गर्न चाहन्छु। एक दुईवटा अघि भएका कुराहरूमा म खास टिप्पणी गरिनँ र यो पुस्तकको बारेमा भन्दा पनि हामीले आफ्ना ज्ञानहरू के अरे तर्कहरू राख्ने सन्दर्भमा र आफ्ना विचारहरू विकल्प विचारहरू राख्ने सन्दर्भमा मेरो एउटा अनुरोध चाहिँ के छ भने, अपिल चाहिँ के छ भने, जस्तै हामी यो ज्ञान यो विचार छलफल भनेको कुरो अलिकति प्राज्ञिक कुरो पनि हो र एउटा समाजमा अलिक विशिष्ट के भन्छ योगदान दिइसकेको व्यक्तिहरूको एउटा सहभागिता पनि हो। त्यो विशिष्टता र त्यो केही अलिकति फरकपन भनौँ न, एउटा तपाईँहरूको त्यो चाहिँ देखा पर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले भन्नु खोजेको के हो भने यसको आफ्नै डिसिप्लिनहरू हुन्छन्। प्राज्ञिक क्षेत्रमा आफ्ना योगदानका कुराहरू, बहसका कुराहरू, छलफलका कुराहरू, त्यो डिसिप्लिनहरूलाई चाहिँ हामीले जुन ठाउँबाट हामीले त्यो ज्ञानहरू प्राप्त गऱ्यौँ र यो बहस गर्ने क्षेत्रमा हामी प्रवेश गऱ्यौँ जुन प्राज्ञिक लाइनबाट, त्यो डिसिप्लिनलाई चाहिँ हामीले अनुसरण गरेर फलो गरेर हामीले यस्ता व्याख्या विवेचना बहसको सर्कलमा प्रवेश गऱ्यौँ र समाजलाई त्यसरी डोर्यायौँ भने समाज अलिक कम के अरे दिग्भ्रमित हुन्थ्यो कि अलिक स्पष्ट हुन्थ्यो कि अलिकति विश्वासिलो वातावरण बन्थ्यो कि भन्ने कुरो चाहिँ मैले एउटा कुरा राखेँ। मैले यसो भन्नुको पछाडि के हो भने अहिले विचार त एउटा सामान्य व्यक्तिकोमा पनि आउँछ हैन, एउटा प्राज्ञिक व्यक्तित्वकोमा पनि आउँछ। तर यस्ता विचारहरू छलफल भएर, बहस भएर, हैन, विवेचना भएर, संश्लेषणको रूपमा आएर एउटा निष्कर्षमा आउने कुराहरू, निष्कर्षमा नआए पनि आफ्ना अर्थ र बुझाइहरू यो दृष्टिकोणबाट यो हो है भनेर बुझाइहरू जुन ढङ्गले बन्छन् प्राज्ञिक जमातमा, तर एउटा साधारण तहमा त्यो बन्न सक्दैन। त्यही कारणले प्राज्ञिक जगतको बहसहरू चाहिँ लथालिङ्ग भयो भने, कुनै डिसिप्लिनको आधारमा भएन भने हामी सामान्य पङ्क्तिहरू चाहिँ दिग्भ्रमित हुने, समस्यामा पर्ने स्थितिहरू हुन्छ भन्ने मलाई लाग्छ। अहिले हाम्रो समाज त्यो अवस्थाबाट गुज्रिरहेको छ कि भन्ने मलाई लाग्छ। विशेष गरेर सामाजिक सञ्जालका बहस र तर्कहरू र अनि त्यसपछि आएर यस्तै बहस र छलफलहरू पनि कहिले कहिले यस कुराहरूमा अल्मलिरहेको, मिसमास भइरहेको, अनि त्यसपछि आएर एउटा वे पाउन नसकिरहेको अवस्था हो कि भन्ने मलाई लागिरहेको छ। यस सन्दर्भमा तपाईँहरू जस्तो प्राज्ञिक जगतहरूको महत्त्वपूर्ण योगदान हुन्छ, बाटो देखाउने व्यक्तित्वहरूको महत्त्वपूर्ण योगदान हुनेछ। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा डिसिप्लिनमा छलफल बहस गर्नको लागि म अनुरोध पनि गर्छु। त्यसले हामीलाई एउटा सहज बनाउँछ, समाजलाई सहज बनाउँछ हैन, उकुस मुकुस बनाउँदैन भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। वास्तवमा पछिल्लो समयमा समाजमा बहस छलफलहरू छन् हैन, त्यो फेरि स्वाभाविक पनि हो। एउटा जीवन्त समाजमा त्यो एकदमै स्वाभाविक रूपले लिनु पनि पर्छ। तर प्राज्ञिक जमात र एउटा सामान्य व्यक्तिको एउटा बहस र छलफलको भनौँ न त्यो अवस्थाहरू चाहिँ छुट्टिनु पर्यो भन्ने हो।
र एउटा प्राज्ञिक जमातले बहस गरेको कुरोहरूले एउटा बाटो देखाउन सक्नु पर्यो भन्ने चाहिँ म अनुरोध गर्न चाहेँ। र यसको आफ्नै प्राज्ञिक बहसहरूको अध्ययनहरूको आफ्नै औपचारिक फर्मेटहरू हुन्छन् र एउटा कहिले मलाई कस्तो अनुभूत हुन्छ भने अघि हामीले भन्यौँ फेदाङ्बा साम्बा येबाहरू जो आफ्नो गुरुकुलबाट प्रशिक्षित भए र उनीहरू प्रशिक्षित भएर उनीहरू एउटा डिसिप्लिनमा आफूलाई प्रस्तुत गरिरहेको छन्। तर अहिले उहाँहरूलाई आधार मानेर आफ्नो विचारहरू प्रस्तुत गर्ने प्राज्ञिक व्यक्तित्वहरू त्यो हदसम्मको डिसिप्लिन पनि पालना गरिरहेको छैन कि भन्ने ढङ्गले समाज चाहिँ उकुस मुकुस भइरहेको म आफ्नो अनुभूति यहाँहरूलाई सुनाउन चाहन्छु।